राष्ट्र बैंकको गभर्नर हुनुहुन्छ र यहाँहरूका केही जिज्ञासा भए उहाँहरूलाई पनि लक्षित गरेर सोध्न सक्नुहुन्छ र उहाँहरूले त्यसलाई रेस्पोन्स गर्नुहुन्छ। धन्यवाद। उद्योग व्यवसायको सञ्चालनमा सङ्कुचन आइरहेछ। धेरै जसो 42वटा तोकिएका उद्योग बाहेकहरू त करिब हुँदछन् र भन्सार राजस्वमा पनि कमी भइराखेको छ। यो कोरोनाको सङ्क्रमण कहिलेसम्म अगाडि बढ्छ यो पनि हामीसँग निश्चित छैन। त्यस अवस्थामा फेरि दात्री राष्ट्रहरू पनि जो हामीलाई सहयोग प्रदान गर्दै आइरहेका छन् उनीहरू पनि कोरोनाबाट पीडित छन्। यस अवस्थामा हामीले जुन स्रोतको लक्ष्य निर्धारण गरेका छौँ आन्तरिक र बाह्य, ती प्राप्त गर्नलाई कठिन हुन्छन् कि यसमा मन्त्रीज्यूको धारणा कस्तो छ? सबै प्रश्नहरू लिएर म एकैचोटि रेस्पोन्स गर्छु। मन्त्रीज्यू, अहिलेको असहज अवस्थामा यो बजेटले लिएका लक्ष्य हासिल गर्ने सन्दर्भमा बजेट कार्यान्वयन चाहिँ कसरी अगाडि बढ्छ एउटा, अनि यो कोरोना भाइरसको महामारीले विकसित देशहरू विशेष गरी प्रभावित भइरहेको अवस्थामा बजेटको वैदेशिक तर्फको स्रोत परिचालन कतिको सहज होला? खोल्दिनु ल अनि एकैचोटि जोड दिनु न सबैलाई। पत्रकार मित्रहरू, अब यो उपस्थित हुनुभएका पत्रकार मित्रहरूले आफ्नो जिज्ञासा संक्षेपमा राखिसक्नुभयो। माननीय मन्त्रीज्यूबाट एकमुष्ट जवाफ आउनेछ। अब अनलाइनमा हुनुभएका भर्चुअल पत्रकारहरूले संक्षेपमा प्रश्न नदोहोरिने गरी अब यसपछि रमेश ढकालजीले आफ्नो प्रश्नहरू राख्नुहुन अनुरोध गर्दछु। 1 मिनेटमा। हस्। हेलो, सुन्दैछु, ल भन्नुहोस्। हजुर। प्रभावित भएको थियो। महामारी रोक्यो भने पनि लक्ष्य प्राप्त गर्नुपर्ने हुन्छ। यी दुवै अवस्था परिकल्पना बजेटमा गरिएको छ। रमेशजीसँग अलिक प्राविधिक गडबडी भयो। अब अर्को मित्रले प्रश्न गर्नुहुन्छ। सुदिल पोखरेलजीले आफ्नो जिज्ञासा राख्नुहुन्न र अनुरोध गर्छु 1 मिनेटमा प्लिज। नमस्ते। सरकारले उद्योग धन्दा तथा कल कारखानाका मालिकहरूलाई त राहतका कार्यक्रमसँग अब हिमाल पौडेलजीलाई आफ्नो जिज्ञासा राख्नुहुन्न र 1 मिनेटको टाइम दिन्छु।
यसचोटि हामीले धेरै परिवर्तन गरेका छैनौँ। मूल कुरा 2-3टा प्रिन्सिपल छ राजस्वको हाम्रो। पहिलो के हो भने आन्तरिक उत्पादनलाई राजस्वको मुख्य आधार बनाउँदै जाने र आयातित वस्तुमा लागेको करको आधारबाट राजस्व प्रणालीलाई निर्भर गराउने कुरा अलिक कम गर्दै जाने। त्यसमा हामीले केही सफलता 2 वर्ष 3 वर्ष हासिल गर्दै आएका हौँ। तर यो वर्ष हामीलाई त्यति धेरै अवसर भएन। आर्थिक क्रियाकलापहरू आन्तरिक रूपमा पनि सङ्कुचित भए। अब बाह्य रूपबाट आउने आयात त घट्यो, आन्तरिक क्रियाकलापहरू पनि शिथिल भएका छन्। त्यसकारण हामीले आन्तरिक क्रियाकलापलाई थप कर लगाएर करको बोझ थप्न चाहेका छैनौँ। त्यसै कारणले मूल्य वृद्धि कर यथावत छ, आयकरका दरहरू यथावत छन्। सामान्य नमिलेका कतिपय कुराहरू मिलाउने बाहेक धेरै ठाउँमा हामीले कर तिर्ने अवधि बढाइदिएका छौँ। अहिलेसम्मको कर दायित्व फरफारक गरेमा छुट दायित्वहरू, छुट दिनुपर्ने कुराहरू, ब्याज लगायतका दण्ड जरिमानाहरू छुट दिने कुराहरू गरेका छौँ। त्यसले गर्दा चाहिँ आन्तरिक राजस्वमा अहिले धेरै परिवर्तनको स्थिति रहेन। बरु अन्तशुल्क लाग्ने 1 दर्जन जति वस्तुहरूको अन्तशुल्क घटाइएको छ र यो अन्तशुल्क लाग्ने वस्तुहरू कम गर्दै जानुपर्छ भन्ने सरकारको हाम्रो सिद्धान्त हो। त्यसअनुसार यो अघि बढेको छ। अब भन्सारतर्फ चाहिँ अलिकति आयातित तयारी वस्तु र कच्चा पदार्थको भन्सार दरका बीचमा कमसेकम 1 तहको फरक हुनुपर्छ भन्ने कुरा हामीले धेरै वर्षदेखि गर्दै आएको। केही छुट वस्तुहरूको अहिले हामीले समायोजन गरेका छौँ। मूलतः कच्चा पदार्थकै रूपमा ती वस्तुहरू प्रयोग हुने, तर उपभोग्य वस्तुको रूपमा प्रयोग पनि हुन सक्ने वस्तुहरूलाई चाहिँ हामीले फेरि उपभोग्य वस्तुलाई कुनै अर्को उद्योगको लागि कच्चा पदार्थ हो भन्दैमा छुट दिन सकिँदैन। तर जे व्यवसायको लागि अन्तिम उत्पादनलाई प्रयोग हुन्छ र त्यो कच्चा पदार्थ नै हो, ती कच्चा पदार्थहरू सबैको भन्सार महसुल तयारी वस्तुको भन्दा 1 तह मुनि राखिएको छ। एउटा सुधार त्यो गरिएको छ। दोस्रो कुरा चाहिँ पेट्रोलियम पदार्थको मूल्य हो र त्यसै गरी जोडिएको पेट्रोलियम पदार्थको भन्सार महसुल र सुनको महसुल हो। हामी छिमेकी मुलुकहरूसँग, खास गरी दक्षिणको छिमेकी मुलुकसँग व्यापार र चाहिँ आवागमनको हिसाबले ठुलो आबद्धतामा छौँ। त्यहाँ र नेपालको बीचमा वस्तु र सेवाका मूल्यहरू फरक भइरहँदाखेरि हामीलाई सीमावर्ती क्षेत्रमा कारोबार सम्हाल्न अथवा अव्यवस्थित कारोबारलाई व्यवस्थित गर्न कठिनाइ हुन्छ। अहिले नेपाल र भारतको बीचमा पेट्रोलियम पदार्थको करको दरमा अत्यन्त धेरै फरक भएको हुनाले नेपालमा पेट्रोलियम पदार्थ छिमेकी सीमा पारी भन्दा धेरै सस्तो, अवस्था हेरी 20 रुपियाँदेखि 30 रुपियाँसम्म नेपालमा सस्तो हुने, जसले गर्दा नेपालको सीमा क्षेत्रबाट अत्यन्त धेरै पेट्रोलियम पदार्थ चोरी निकासी हुने अथवा सवारी साधनै यता आएर लिएर जाने स्थिति हो। हामीले यो अवस्थालाई सम्बोधन गर्न केही समय अगाडि पूर्वाधार विकास करमा 5 रुपियाँ थप्यौँ र 10 रुपियाँ बनायौँ। त्यो यथावतै छ। तर त्यसपछि पनि अहिले करिब 22 देखि 25 रुपियाँ हाम्रो सीमावारी पारी पेट्रोलियम पदार्थको मूल्यमा फरक छ। त्यसो हुनाले त्यो मूल्यलाई कमसेकम 10 रुपियाँ चाहिँ कम गरौँ भनेर 10 रुपियाँ औसतमा चाहिँ बढ्ने गरी यो चाहिँ आयात मूल्य चाहिँ बढ्ने गरी त्यो गरिएको छ। यति गर्दा पनि नेपाल आयल निगमको नाफा सहज स्थितिमा रहन्छ र आयल निगमले मूल्य बढाउनु पर्ने स्थिति रहँदैन। आयल निगमको नाफा यथेष्ट मात्रामा हुने गरी नै भन्सार महसुल बढाएर पनि उपभोक्तालाई कुनै करको बोझ नथपिकन हामी चाहिँ त्यो पेट्रोलियम पदार्थ उपलब्ध गराउन सक्छौँ। हुन त अहिले लकडाउनको अवधिभरि पेट्रोलियम पदार्थको बारेमा धेरै जनचासो नहोला, तर पेट्रोलियम चाहिँ यस्तो वस्तु हो जुन लकडाउन खोलेको भोलिपल्टैबाट हाम्रो ट्याङ्कीमा भरिन थाल्छन्। त्यसो हुनाले तत्कालको लागि यो मूल्य बढ्दैन भन्ने कुरा मैले चाहिँ सबै उपभोक्ताहरूलाई जानकारी दिनु आवश्यक छ। त्यसकारण मैले यसलाई स्पष्ट गर्न चाहेँ। सुन चाँदीको मूल्य सीमावारी पारीको चाहिँ मूल्य फरकलाई हेरेर निर्धारण गरिन्छ र भारतमा चाहिँ सुन चाँदीको भन्सार माथि र बजार मूल्य पनि माथि भएको हुनाले हामीले पनि धेरै फरक नगर्नको लागि सुन चाँदीको भन्सार महसुल अलिकति बढाएका छौँ। यसबाहेक अरू धेरै परिवर्तनहरू गरिएका छैनन् र केही सर्वसाधारणले उपभोग गर्ने कतिपय वस्तुहरूको चाहिँ कतिको अन्तशुल्क घटाउने र कति चाहिँ मूल्यवृद्धि करबाट निकाल्ने जस्तो सामान्य 1-2वटा कुराहरू गरेका छौँ। र यो समग्रमा हाम्रो आगामी वर्षको राजस्व चालु वर्षको अनुमान भन्दा पनि कम हुन्छ।
र कर प्रशासन, करको दायरा विस्तार र चाहिँ अहिले हामीले जहाँ जहाँ कर चुहावट भएको छ त्यसलाई थप व्यवस्थित गरेर राजस्व उठाउने र जसले तिरिरहेको छ त्यसलाई बोझ थप्ने भन्दा पनि नतिरेकोलाई करको दायरामा ल्याउने, त्यसरी राजस्व प्रणाली गर्न खोजेका छौँ। गैर कर राजस्वका दरहरू समय समयमा पुनरावलोकन हुन्छ र त्यो हामी गर्छौँ र त्यो गर्ने क्रममा हामी यो चाहिँ मन्त्री परिषदका निर्णयबाट हुने कुराहरू तदनुरूप नै हुन्छ। र अन्त्यमा यहाँ हामीसँग भिडियो लिङ्कमा रहनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, यहाँहरूलाई केही जिज्ञासाहरू भए 1 मिनटमा एकजनाले आफ्नो कुरा राखिदिनु हुन अनुरोध गर्दछु। हामी सामान्य कुराहरू यहाँहरूसँग राख्न चाहन्छु। ती कुराहरू भनेको चाहिँ हामी रोजगारी कहाँ कहाँ कसरी केन्द्रित गर्दैछौँ भनेर जान खोजेको छु। खास गरी अहिले प्रधानमन्त्री रोजगार कार्यक्रममा हामीले अलिकति परिमार्जन पनि गर्ने र परिमार्जन गरिरहँदाखेरि ठोस काम गर्ने र 100 दिनै काम गर्ने परिस्थिति सिर्जना गर्ने, स्थानीय विकास निर्माणमा चाहे ठुला हुन् या साना हुन् सबै प्रकारका चाहिँ आयोजनाहरूमा र आफ्नो गाउँ आफै बनाउको मोडलमा जनपरिचालन र श्रमशक्ति दुइटै परिचालन गरेर जनप्रतिनिधिहरू समेत लागेर यो चाहिँ विकासको प्रक्रियालाई अघि जाने, त्यो भनेको फेरि स्थानीय साना मसिना कामहरू नै हुन्छन्। यी सबैमा हामीले 2 लाख रोजगारीको कुरा गरेका छौँ। साना किसान कर्जा कार्यक्रम छ, साना किसान विकास बैंक मार्फत सहकारीहरूलाई दिइने कर्जा हो यो। एसियाली विकास बैंकले दिएको ऋणलाई हामीले अनलेन्डिङ गरेको हौँ साना किसान विकास बैंकलाई र त्यहाँ करिब 3 अर्ब 60 करोड बजेट विनियोजन हुँदा करिब 40,000ले थप रोजगारी पाउँछन्। युवा स्वरोजगार कर्जाको थप प्रभावबाट 12,000ले रोजगारी पाउँछन्। अनि गरिबका लागि लघु उद्यम लगायतको उद्योग क्षेत्रका कार्यक्रम उद्योग मन्त्रालयले सञ्चालन गर्छ, त्यसमा करिब 1,30,000 मान्छेले रोजगारी पाउँछन्। वन पैदावारमा आधारित रोजगारी कार्यक्रमबाट अर्को 30,000ले रोजगारी पाउँछन् र गरिबी निवारण कोषको करिब 19 अर्ब रुपियाँ निष्क्रिय बसेको छ। 32,000 भन्दा बढी सामुदायिक संस्थाहरू छन्। त्यो पैसा सामुदायिक संस्थाहरूले सहकारीको माध्यमबाट परिचालन गरेर स्थानीय विकास निर्माण र स्थानीय उत्पादन कार्यमा लगाउनु भयो भने करिब 1.5 लाख रोजगारी त्यहाँबाट सृजना हुन्छ। र यो प्राविधिक र व्यावसायिक शिक्षा तालिम जो श्रम बजारसँग जोडेर गरिन्छ, नयाँ सिप सिकेका व्यक्तिहरू श्रम बजारमा आउँछन्, त्यसबाट करिब 50,000 थप रोजगारी सृजना हुन्छ। र हामीले प्रदान गर्ने अरू छोटो अवधिका सिपमूलक तालिमहरू, कतिपय तालिमहरू उद्योगबाट हुन्छन्, कति श्रमबाट हुन्छन्, कति सिटिभिटीबाट हुन्छन् र कति श्रमबाट पनि हुन्छन्। यी सबै जोड्दाखेरि छोटो अवधिको तालिमबाट पनि घटीमा 50,000 र अहिले हामीले 50 करोड पुँजीबाट नवप्रवर्तन सुरुवाती पुँजी भनेर च्यालेन्ज फन्डको व्यवस्था गरेका छौँ। त्यो पुँजी परिचालन गर्नुभयो भने करिब 2,000 त्यहाँ पनि रोजगारी सृजना हुन्छ। र यसरी अब सहुलियतपूर्ण कर्जा कार्यक्रमबाट त मैले अघि भनिहालेँ, त्यो अत्यन्त ठुलो अनुपातमा त्यो जाँदा र राष्ट्र ब्याङ्कबाट लघु वित्त लगायतका अरू कार्यक्रमहरूबाट जाँदाखेरि 7-8 लाख रोजगारी घटीमा सृजना गर्नुपर्छ र रोजगारी सृजना गर्नु अहिलेको बजेटको पहिलो दायित्व हो। जीवन सुरक्षा गर्दै श्रमलाई काममा जोड्ने र हाम्रो जनसाङ्ख्यिक लाभको चाहिँ मुलुकले फाइदा लिन सक्ने गरी श्रमलाई परिचालन गर्ने, त्यसरी बजेट जान खोजेको छ। अब म अलिकति राजस्वको बारेमा यहाँहरूसँग छलफल गर्न चाहन्छु। ऋणलाई एउटा सीमाभित्र राख्ने कुराहरू गरिएको, पेट्रोलियमको, विद्युतीय सवारी साधनको र अरू कतिपय विद्युतीय वस्तुहरूको कुरा गर्नुभएको छ। पेट्रोलियम पदार्थको बारेमा मैले अघि भनिहालेँ। विद्युतीय सवारी साधन हामीले खोजेको आम रूपमा सर्वसाधारण नेपालीले उपयोग गर्ने पेट्रोलियमबाट चल्ने सवारी साधनको विकल्पको रूपमा जाने यो होस् र आयात प्रतिस्थापन होस् भनेर खोजेको। तर विद्युतीय गाडीहरू चाहिँ महँगा गाडीहरू आउने र ती गाडीहरू चाहिँ अत्यन्त सस्तो हुने हुनाले हामीले पेट्रोलको आयात कम गर्नलाई विद्युतीय गाडी आयात गर्ने, अनि त्यो चाहिँ 2 वर्षको पेट्रोलियमको आयात जति चाहिँ त्यही पेट्रोलियमबाट नचल्ने विद्युतबाट चल्ने गाडीले नै खाइदिने हुँदा त हाम्रो नीति त विवेकपूर्णै भएन। त्यसो हुनाले अहिले पनि पेट्रोलियम पदार्थबाट चल्ने गाडी भन्दा विद्युतीय गाडीहरू केही सस्तो हुने गरी भन्साका दरहरू कायम गरिएको छ। त्यो सस्तो हुने काम गरिरहँदाखेरि सार्वजनिक सवारीका साधनमा त यसै पनि कम छ, 10% छ र निजी सवारी साधनहरू विद्युतीय गाडीहरू ल्याउँदाखेरि हामीले
पेट्रोलियम पदार्थबाट चल्ने गाडीभन्दा सस्तो होस्, तर यति धेरै सस्तो नहोस् कि अत्यन्त महँगा गाडीहरू अत्यन्त धेरै मूल्य तिरेर ल्याउने स्थितिमा फेरि व्यापार घाटालाई प्रतिकूल असर परोस्, त्यस्तो पनि हुन दिनु भएन भनेर यो व्यवस्था गरिएको हो। अब इन्डक्सन चुलोको चाहिँ हामीले लकडाउनको अवधिभरि र केही समयसम्म त्यो गरिदिएको हो। अब अहिले यसै पनि भन्सार दर कम छ। सरकारले आवश्यकता पर्दा यस्ता वस्तुहरूको बेला बेला भन्सार छुट दिने गर्न पनि सक्छ। दरबन्दी मिलाइएको विषय हो। भोलि आवश्यक परे पनि सरकारले यस्ता कुराहरू हेर्न पनि सक्छ र हामीले मूलत विद्युत उपभोग बढाउने कुराहरू गरिरहँदा सर्वसाधारणको हित हुने गरी विद्युतको उपभोग बढाउने कुरा हो। आम नागरिकले त्यसको लाभ लिने गरी हामीले आयातलाई व्यवस्थित गर्ने हो। विद्युतीय गाडीहरू अथवा विद्युतीय सामग्री भन्दा विद्युतीय हो, त्यसकारणले कुनै पनि वस्तुलाई चाहिँ असीमित छुट दिनुपर्छ भन्ने तर्कसँग चाहिँ सहमत हुन सकिँदैन। सर्वसाधारणलाई अति आवश्यक हुने वस्तुहरू र आम रूपमा उपभोग हुने वस्तुहरू विद्युतीय छन् भने त्यसलाई हामीले कर प्रोत्साहन, कर सहुलियत, छुटबाट अघि बढ्नुपर्ने हुन्छ। अब यो वैदेशिक ऋण अनुदानको अलिकति रकम भन्नुभयो, यसलाई मैले अलिकति सम्बोधन गरिसकेँ र मलाई लाग्छ मोटामोटी रूपमा यहाँहरूले उठाउनु भएका जिज्ञासाको मैले सम्बोधन गरेँ। अहिले केही अरू कार्यव्यस्तताको कारणले मैले यहाँहरूसँग सबैसँग भेटघाट गर्ने यो सञ्चार माध्यमबाट र धेरै कुराहरू सुन्ने अवसर पाइनँ। तपाईँहरूले इमेल मार्फत, अर्थ मन्त्रालयको इमेल मार्फत अथवा अरू कुनै माध्यमबाट चाहिँ सम्पर्क गर्नुहोला र तपाईँहरूका जिज्ञासा हामीले तत्तत अवस्थामै यहाँहरूलाई चाहिँ हामीले चाहिँ रेस्पोन्स गर्नेछौँ र सबै पत्रकार मित्रहरूलाई यो अवस्थामा, यो जटिल अवस्थामा बजेट कार्यान्वयनमा सहयोग गर्नुहुन, हाम्रा कार्यक्रमको निरन्तर अनुगमन गर्नुहुन, सुझाव दिनुहुन र सकारात्मक आलोचनाको माध्यमबाट हाम्रा काम कारबाहीलाई प्रभावकारी बनाउन सहयोग गर्नुहुन, यहाँहरू सबैलाई म एकचोटि पुनः आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद। आगामी वर्षको बजेट चालु वर्षको बजेटभन्दा सानो छ। इतिहासमा धेरै कम अवस्थामा अघिल्लो आर्थिक वर्षको भन्दा पछिल्लो आर्थिक वर्षको बजेट कम आउँछ। त्यो कम आउने कुरा आफैले हामी सामान्य अवस्थामा छैनौँ भन्ने कुरा जानिन्छ। सामान्य अवस्थामा मुद्रास्फीति समेतलाई ख्यालमा राखेर बजेटको आकार अनुमानबाट अनुमान कम्तीमा 10% या 14-15% बढ्ने गरेको हाम्रो इतिहास छ। तर यसचोटि हामीलाई त्यो सम्भव भएन, हामीलाई त्यो सुविधा पनि भएन। हामीलाई उच्च आर्थिक वृद्धि हासिल गरिरहनलाई अत्यन्त धेरै लगानी गर्नुपर्छ र निजी क्षेत्रको लगानीलाई प्रोत्साहित गर्ने गरी सार्वजनिक क्षेत्रको लगानीलाई पनि अगाडि बढाउनुपर्छ। यो सामान्य सिद्धान्तै हो। निजी क्षेत्रको लगानीलाई ट्रेड अफ नगर्ने गरी, क्राउड आउट नगर्ने गरी, बरु क्राउड इन अथवा परिपूरक भूमिका निर्वाह गर्ने गरी सरकारको खर्च र लगानी बढाउनु पर्थ्यो। त्यसले हामीलाई उच्च आर्थिक वृद्धिको बाटोमा लैजान्थ्यो। तर यसचोटि हामी नयाँ परिस्थितिमा आइपुगेका छौँ जसमा जीवन रक्षा हाम्रो लागि पहिलो प्राथमिकता भएको छ र जनजीवनलाई सामान्य तुल्याइराख्ने र त्यसको आधारबाट आगामी वर्षहरूमा हामीले आर्थिक विकासलाई तीव्र गर्न सक्ने शक्ति सञ्चय गर्नुपर्ने बेला अहिले छ। शक्ति सञ्चय गर्नुपर्ने बेला भएकोले कहिलेकाहीँ दुई फड्को कम विनियोजन गर्ने, कम प्रस्ताव गर्ने कुरा गरेको छु। यसको पछाडिका 2-3टा तर्कहरू मैले राख्नुपर्ने हुन्छ। एउटा, हामी अत्यन्त तरल अवस्थामा छौँ कोरोना संक्रमणको हिसाबले। मुलुकभित्र मात्रै होइन, हाम्रा अन्तर्राष्ट्रिय व्यापार, अन्तर्राष्ट्रिय लगानी, पर्यटकहरूको आवागमन, श्रम बजार र त्यसबाट उत्पन्न हुन सक्ने आर्थिक परिसूचकहरू विश्वव्यापी, क्षेत्रीय र राष्ट्रिय, त्यसको आधारबाट हामीले अर्को वर्ष कस्तो हुन्छ भन्ने अहिले पूर्वानुमान गर्न कठिन छ। अहिले विश्वका ठुला अर्थशास्त्रीहरू पनि यो कुरो भनिरहनु भएको छ कि हामीले कोरोनाको जोखिम र कोरोनाबाट हुने अर्थतन्त्रको असर यति ओरसम्म आइपुग्ला भन्ने हामीलाई पनि लागेको थिएन, भनि नै रहनु भएको छ। र हामीले पनि जुन दिन हामीले चैत्र 10 गते पछाडि लकडाउन गर्ने कुरा गऱ्यौँ, अहिले जेठको 16 गतेसम्म आइपुग्दाखेरि हामीले त्यतिखेर चैत्रमा गरेका अनुमानहरू ज्येष्ठमा आउँदा त्यसमा धेरै परिवर्तन भइसकेको स्थिति छ। त्यसो हुनाले मैले आगामी वर्षको बजेट बनाइरहँदाखेरि अत्यन्त सतर्कताका साथ र तरल अवस्थालाई ध्यानमा राखेर गर्न सकिने कुराहरू जो छिटो गरिहाल्नुपर्छ
जीवन रक्षा गर्दै आर्थिक क्रियाकलापलाई निरन्तरता दिने र अर्को वर्षको आर्थिक वृद्धिलाई एउटा दरिलो जग बसाउने गरी अघि बढाएको छु र मैले बजेटको प्राथमिकतामा यो कुरो स्पष्ट भनेको छु। मैले के भनेको छु भने छिट्टो प्रतिफल दिने त्यस्ता आयोजनाहरू हामी सञ्चालन गर्छौँ। ती आयोजनाहरू जो निरन्तर छन् तर आगामी आर्थिक वर्षमा ती सम्पन्न हुन्छन् त्यसलाई प्राथमिकतामा दिएको छु। तर हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरू मुलुकलाई दूरगामी आर्थिक सामाजिक रूपान्तरण गर्ने र खास गरी अहिले हामीले भन्ने गरेको गेम चेन्जर आयोजनाहरूलाई हामीले अहिले इन्ट्रोड्युस गरेर कमसेकम यसलाई निरन्तरता दिनको लागि बजेट व्यवस्थापन गरेर अघि बढ्न चाहेको छु। यो गरिरहँदाखेरि मैले 2-3टा कुराहरू भन्नै पर्ने हुन्छ। हामीले संहिता कार्यान्वयनको चाहिँ चरणमा जाँदाखेरि के भनिरहेका छौँ भने क्रमशः प्रदेश र स्थानीय तहलाई बलियो बनाउँदै लैजाने, संगठनको हिसाबले, जनशक्तिको हिसाबले र साधन स्रोतको हिसाबले पनि। त्यसो हुनाले सङ्घको बजेट सङ्कुचित हुने अवस्थामा पनि प्रदेश र स्थानीय तहको बजेट मैले चाहिँ समानीकरण अनुदान यथावत राखेको छु र सशर्त अनुदान बढाएको छु र त्यसमा राजस्वको योगदान समेत थप्ने हो भने बाँडफाँड भएर जाने राजस्व समेत थप्ने हो भने सङ्घ र प्रदेशमा सङ्घीय सरकारबाट जाने स्रोत यो सबै जोड्दाखेरि करिब 1/3 हुन्छ र यो चाहिँ बढ्दो क्रममा छ र अहिलेको चुनौती सामना गर्न सङ्घ र प्रदेशको भूमिका अपरिहार्य मात्रै होइन प्रभावकारी पनि देखिएको छ र कोरोनाकै संक्रमण रोकथामको सन्दर्भमा पनि उहाँहरूको काम उदाहरणीय छ। त्यसलाई अझ बलियो बनाउन र अघि बढाउन र आधारभूत सेवा प्रवाहलाई बलियो बनाउन पनि आगामी वर्ष स्थानीय र प्रदेश तहमा जाने स्रोतलाई मैले सङ्कुचित हुन दिएको छैन। यो महत्त्वपूर्ण कुरा हो। दोस्रो विषय के हो भने हामीले सामाजिक क्षेत्रमा लामो समय धेरै लगानी गरेका थियौँ र विगत 2 वर्षदेखि अलिकति बढी आर्थिक क्षेत्रमा पनि हामी लम्कौँ ताकि हाम्रो दिगो विकासको जग बसोस् र हामीले भौतिक पूर्वाधारको सहजता सहित एउटा प्रतिस्पर्धी अर्थतन्त्र र दिगो विकासको लागि आधार तयार हुन सकोस् भनेर अलिकति हामीले जोड गरेका थियौँ। तर कोरोनाले हामीलाई त्यसतर्फ धेरै अगाडि बढ्न दिएन। हाम्रा ठुला चौडा सडकका कुरा हुन्, रेलका कुरा हुन्, एयरपोर्टका कुरा हुन्, ठुला सिँचाइ आयोजनाका कुराहरू हुन् या विद्युत आयोजनाका कुरा हुन्, यी आयोजनाहरूलाई अघि बढाउन अहिलेको हाम्रो परिस्थितिले हामीलाई सुविधा दिएन। निरन्तरता हामी गर्छौँ तर हामीले अत्यन्त धेरै स्रोत राखेर जान सक्ने अवस्था भएन। बरु गर्नुपर्ने कुरा के हो भने आगामी वर्ष हामीले सामाजिक क्षेत्रमा बढी स्रोत परिचालन गर्नुपर्ने हो। स्वास्थ्यमा, शिक्षामा र त्यसै गरी महिला बालबालिका र ज्येष्ठ नागरिकमा, युवा र चाहिँ अरू क्षेत्रमा, त्यसै गरी श्रमका क्षेत्रमा अत्यन्त धेरै लगानी गर्नुपर्ने हो, जसको कारणले हामीले आर्थिक क्षेत्रका र खास गरी भौतिक पूर्वाधारका क्षेत्रका विनियोजनहरू चालु वर्षको भन्दा पनि अलिकति कम हुन पुगे र अहिले स्वास्थ्यमा झन्डै 1/3 बजेट बढेको छ एकै वर्षमा र हामीले हेर्ने हो भने यो तेस्रो वर्षको मेरो बजेटमा गइरहँदाखेरि स्वास्थ्यको बजेट दोब्बर भएको छ। यो एउटा राम्रो पक्ष हो। शिक्षाको बजेट उल्लेख्य बढेको छ। अहिलेको अवस्थामा हामीले सोचे जति बढाउन सकेनौँ तर शिक्षाको बजेट कुल बजेटमा यसको हिस्सा क्रमशः बढ्दै गएको छ। यो पनि एउटा सुखद पक्ष हो। त्यसै गरी हामीले अहिले खानेपानीमा चालु वर्षको अनुमानको तहमा पनि बजेट घट्न दिएका छैनौँ। कृषिको बजेट हामीले उल्लेख्य रूपमा बढाएका छौँ र कृषिका कार्यक्रमहरू धेरै कार्यक्रमहरू प्रदेश र स्थानीय तहमा पनि कार्यान्वयन भइजाने हुनाले र झन्डै आधा जस्तो कृषिका कार्यक्रम प्रदेश र स्थानीय तहमा सञ्चालन हुने हुनाले कृषिको बजेट अहिले उल्लेख्य वृद्धि गरे पनि आकारमा अलि सानो जस्तो देखिन सक्छ। तर कृषिको अन्तर्गत पर्ने अरू धेरै आयोजनाहरू, सिँचाइका आयोजनाहरू, ग्रामीण पूर्वाधारका आयोजनाहरू, खाद्य भण्डारका आयोजनाहरू, विद्युतीकरणका आयोजनाहरू जो कृषिको यान्त्रिकरण र आधुनिकीकरणसँग जोडिएका हुन्छन्, यी सबै आयोजनाहरू फेरि सम्बन्धित मन्त्रालयबाट कार्यान्वयन हुने हुनाले कृषिको मन्त्रालयको कार्यक्रम चाहिँ कृषिको उत्पादनसँग मात्रै जोडिएको कारणले यसले चाहिँ पूर्ण कृषि क्षेत्रमा भएको लगानीको प्रतिनिधित्व गर्दैन। यसको पूर्ण प्रतिनिधित्व हुने गरी कृषिका सहायक सबै क्रियाकलापहरू जोड्ने हो भने कृषि र ग्रामीण क्षेत्रको बजेट उल्लेख्य मात्रामा बढेको छ। तेस्रो पक्ष मैले जोड गरेको आगामी आर्थिक वर्षको बजेटमा के हो भने रोजगारीका क्षेत्रमा 2-3 प्रकारले रोजगारीलाई हामीले प्राथमिकतामा राख्नु पर्यो। एउटा, कोरोनाको कारणले हामीले हाम्रा कतिपय व्यवसायहरू सुचारू गर्न सकेका छैनौँ, त्यसकारण काममा अवरोध भएको छ र काम
टुट्ने सम्भावना बढ्दै गएको छ र कतिले रोजगारी गुमाइसक्नु भएको छ। पहिलो विषय यो। दोस्रो विषय भनेको वैदेशिक रोजगारबाट मानिसहरू फर्केर आउनुहुन्छ र उहाँहरूलाई हामीले श्रम बजारमा जोड्नुपर्छ। त्यसो हुनाले त्यसका लागि पनि हामीलाई अतिरिक्त श्रम सृजना गर्नुपर्ने अवस्था छ। तेस्रो भनेको चाहिँ एउटा अवसरको पनि विषय हो। नेपाली श्रम बजारमा विदेशी श्रमिकहरू ठुलो सङ्ख्यामा काम गरिरहेका थिए र हाम्रा कतिपय उद्योग व्यवसाय क्षेत्रका साथीहरूले हामीलाई दिएको जानकारी अनुसार त्यो सङ्ख्या 10औं लाखमा छ भन्ने हामीलाई जानकारी दिनुभएको छ। अब 10औं लाखको सङ्ख्या त यकिन गरौँला हो कि होइन, तर हामीलाई के विश्वास छ भने ठुलो सङ्ख्यामा विदेशी कामदारहरू नेपालको श्रम बजारमा सिर्जना भएका कामका अवसरको फाइदा लिइरहेका थिए। अब हामीले त्यो श्रमको अवसर नेपालीलाई दिनुपर्छ। त्यसतर्फ अब हामी केन्द्रित भयो भने हामीले थप काम सिर्जना गर्नुभन्दा पनि सिर्जना भएको काम नेपालीलाई सुरक्षित गरिदिने बित्तिकै हामीलाई 4-5 लाख रोजगारी त यसै पनि बढ्छ भनेर हामीले खास गरी सिपयुक्त रोजगारीहरू, चाहे त्यो प्लम्बिङ होस्, चाहे सिकर्मी होस्, ढकर्मी होस्, कपाल काट्नेदेखि लामो लिस्ट छ, बजेटमा मैले बोले पनि ती सबै कार्यमा हामीले चाहिँ ओजेटी भनेर अन द जब ट्रेनिङ कार्यस्थलमै तालिम प्राप्त गर्ने र त्यसरी तालिम प्राप्त गरेपछि प्रतिष्ठानहरूले 2 वर्षसम्म चाहिँ उहाँहरूलाई न्यूनतम काम